아미 서울마 코리아마 보이고 강원 강화문 뭐네 발리스 마춤 아저씨 코리아마시 Chinese Korean New Year 뭐네 아저씨 New Year 거 어디로 써 어떤 짜증 거 비다서 그만 제일 빨리 야네로 제 설날 거리 노야 벌써고 벨라마 제 요 발리스마 아이러지 라자 벌써 발리스마 아이러지 이거 요 historical palace 먹고 말지 야네로 나도 이제 보이나 보이나 거리 cultural activities 라 제 이걸로 페리오 거리 라지 나로 요 벨라마 제 아이러 야네로 ट्रेडिसनल लुगा लगाउने अनि यो वरिपरि घुम्ने चाहिँ एकदमै ठुलो भिलेज जस्तो छ यो चाहिँ एउटा प्यालेस त प्यालेस तर यो एउटा ठुलो गाउँ जस्तो पनि रहेछ यो चाहिँ खासमा अनि यहाँ चाहिँ मान्छेहरू आएर लुगा त्यो ट्रेडिसनल लुगा लगाएर भित्रभित्र डुल्ने फोटोहरू खिच्ने अनि यहाँनिरको राजाहरू यहाँको सिपाहीहरू यहाँको पहिला पहिलाको त्यो घरहरू हेर्नेदेखि लिएर विभिन्न खालको कुराहरू रहेछ तपाईँहरूलाई हामी पनि आज अलिकति भित्रपट्टि गएर चाहिँ यो खाङमन प्यालेसको र यो राजाहरू बस्ने र यहाँ सिपाहीहरू पनि धेरै रहेछ यस्तै खालको कुराहरू तपाईँहरूलाई देखाउँछौँ यो चाहिँ अलिकति उसमा सो गाइस तपाईँहरू इन्जोय गर्नु भिडियो हाम्रो साथीहरूले म्यानमारमा चाहिँ आर्मीहरूले चाहिँ मजा गरेको र यिनीहरूले चाहिँ अलिकति सेभ म्यानमार भनेर चाहिँ यिनीहरू डेमोक्रेसीको लागि प्रमोट गर्दै आएको छ यो कोरियामा थ्याङ्क यू गाइस सिपाहीहरू पनि गयो अब हामी पनि यहाँबाट लाग्छौँ हामी पनि घरतिर जान्छौँ बाबा टेक केयर सी यू